नमस्कार, संहिताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म वसुधा केसी। संविधान सभाबाट 2072 साल असोज 3 मा जारी संविधानले देशको खाका फेरेको छ। संविधान अनुरूप संघीय सरकार 7 वटा प्रदेश सरकार र 753 स्थानीय सरकार बनेको 1.5 वर्ष भइसकेको छ। तर संविधानले स्वायत्त हुने गरी बनाएका सरकारहरू सङ्घ दिने अनि प्रदेश र स्थानीय सरकार माग्ने जस्तै भएका छन्। अहिले पनि सङ्घले छुट्याइदिएको बजेट परिचालनका योजना बनाउने र त्यसको कार्यान्वयन समेत गर्न नसक्ने अवस्थामा प्रदेश सरकारहरू रहेका छन्। स्थानीय सरकार र प्रदेश सरकार बलियो भएनन् भने संघीयता स्वत कमजोर हुन्छ। संघीयता कमजोर भयो भने त्यसले व्यवस्थामाथि मात्र प्रश्न उठाउँदैन, सिङ्गो देशलाई नै कमजोर बनाउँछ। यस्तो अवस्थामा प्रदेश र स्थानीय सरकारको सबलीकरण अनि संविधानको प्रभावकारी कार्यान्वयन कार्यक्रम प्रदेश डायरीको ध्येय अनि लक्ष्य हो। यसका लागि प्रदेश केन्द्र र प्रदेश स्थानीय तहको सम्बन्ध, प्रदेश र स्थानीय तहका समस्या, त्यहाँका गतिविधि र त्यहाँ त्यसको व्यवस्थापन कार्यक्रम प्रदेश डायरीका सन्दर्भ सामग्री हुन्। आउनुहोस् आजको प्रस्तुतिका हाइलाइट्सतर्फ लागौँ। प्रदेश तिनको महत्त्वपूर्ण मध्येको खाडीचौर जिरी सडक अस्तव्यस्त, जोखिममा यात्रु र सवारी साधन, ठेकेदारको लापरवाहीमा सरकारका निकाय मौन। ठुलीभेरी नदीको कटानका कारण जोखिममा रुकुमको रजेला बस्ती, मध्य पहाडी राजमार्गको असर स्थानीयमा, सयौं रोपनी जग्गा बाझै। प्रदेश 5 को भेरी अञ्चल अस्पतालमा क्याथल्याब सेवा संकटमा, मुटुरोगी समस्यामा करोडौं लगानी गरेर बनाइएको क्याथल्याब सञ्चालनमा कर्मचारी समायोजनको असर। लोप भएको कटुवाल प्रथा म्याग्दीमा आधुनिक शैलीमा बिउजियो, अन्नपूर्ण गाउँपालिका 7 को औंलावासीले माइक रेडियोको नाममा थाले सूचना प्रवाहको नयाँ अभ्यास। र लमजुङ जिल्ला कारागारका कैदी बन्दीका लागि जेल प्रशासनले आयोजना गर्यो खेलकुद प्रतियोगिता, खेल गतिविधिमा भाग लिन पाएपछि कैदी बन्दीमा खुसियाली। प्रदेश नम्बर 3 संघीय नेपालको राजधानी समेत भएको प्रदेश हो। संघीय राजधानी समेत भएकोले अन्य प्रदेशभन्दा विकास निर्माणका काममा अलि व्यवस्थित हुने आम मानिसको अनुमान हुन्छ। तर प्रदेश 3 को अवस्था त्यस्तो व्यवस्थित भने देखिएको छैन। अरनीको राजमार्गको खाडीचौरदेखि दोलखाको जिरीसम्म जोड्ने सडक यति बेला अस्तव्यस्त बनेको छ। 2074 सालको फागुनमा बनिसक्नुपर्ने सडक निर्माण कार्य ढिलो हुँदा दोलखा, रामेछाप, सोलुखुम्बु र ओखलढुङ्गा जाने यात्रीहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। कार्यक्रम प्रदेश डायरीमा सबैभन्दा पहिले दोलखा सहकर्मी कैलाश लामाको रिपोर्ट। अरणीको राजमार्गको खाडीचौरदेखि दोलखा सदरमुकाम चरीकोटसम्मको सडक जोखिमपूर्ण बनेको छ। सडक निर्माणको जिम्मा पाएका ठेकेदार कम्पनीले काम समयमा नसक्दा हिलो र चिप्लो सडकमा लामो तथा छोटो दूरीका सवारी चल्न बाध्य छन्। यसले निकै जोखिम बढाएको छ। स्विच सरकारले बनाएको खाडीचौर जिरी कालोपत्रे सडक निकै बलियो र दुर्घटना कम हुने सडकमा गनिन्थ्यो। वनस्पति, खोलानाला, पहाड पर्वतदेखि मनोरम हिमशृङ्खलाको अवलोकन गर्दै करिब 3.5 घन्टादेखि 4 घन्टामा काठमाडौँ चरीकोट यात्रा गर्न सकिन्थ्यो। तर सडक चौडा सहित कालोपत्रेको ठेक्का पाएका ठेकेदार कम्पनीहरूको दिलासुस्ती र सडक डिभिजनको हेलचेक्राइका कारण यात्राका लागि समेत यो सडक जोखिमपूर्ण बनेको छ। अत्यावश्यक सवारी साधन सहज ढङ्गले चल्न नसक्दा सर्वसाधारण नागरिकदेखि बिरामीले थप समस्या झेल्नु परेको छ। आकस्मिक उपचारका लागि काठमाडौँ लैजान हेलिकप्टर चार्टर गर्नुपर्दा उपचार खर्च 20 गुणा बढेको छ। त्यो हामीलाई हिउँदोमा भए हामी धुलोले हामी पुरै कुहिरो आएको जस्तै हो, हामीलाई एकदमै गाह्रो छ। अब बर्खा है यस्तो हो, त्यो त भयो नि हामीलाई। यो हिलो चाहिँ भएको चाहिँ कति हाम्रो पहिला यो ठिक थियो बरु, यो सबै नखोताल्दाखेरि यसपालि झन् यो पहिलाको पुरानो पिच पनि निकालेपछि झनै गाह्रो, फोहोर पनि हामीलाई गाह्रो नै भएको हो। सदरमुकाम चरीकोटबाट 3.5-4 घन्टाको यात्रामा राजधानी काठमाडौँ पुगिने सडकमा अहिले 8-10 घन्टासम्म लाग्न थालेको छ। सिन्धुपाल्चोकको खाडीचौरदेखि दोलखाको चरीकोटसम्म सडक स्तर उन्नतिका काम पाएका ठेकेदार कम्पनीको लापरवाही र डिभिजन सडक कार्यालयको हेलचेक्राइका कारण यो बाटोमा यात्रुले दैनिक दुःख भोगिरहेका छन्।
यहाँ बिहान 5 बजे हिँडेको अहिले कति बजे थाहा छैन, कुरा कुरै हो यति पछि लाएर सुत्नुलाई अब के भन्नु जाने ठाउँ छैन, फुर्सदै हुँदैन। कहिले काहीँ राति अब चाहिँ 2 बजे, 2:30, 3 बजे पनि गएर सुत्छौँ हामी। अब यो कहिले दिनभरि चाहिँ प्रायः जस्तो हामीले यो ट्रकहरूलाई साइड लगाएर चाहिँ बसलाई प्राथमिकता दिन्छौँ, बसभन्दा पहिले एम्बुलेन्सलाई प्राथमिकता दिन्छौँ, एम्बुलेन्स बिमारी बोकेको गाडीहरू, अनि त्यस पछाडि बस तानिसकेपछि चाहिँ अनि बेलुका अब 7-8 बजेबाट चाहिँ यो ट्रकहरू तान्ने काम हुन्छ। धार्मिक तथा प्राकृतिक पर्यटकीय ठाउँ दोलखालाई राजधानीसँग जोड्ने सडकको काम 24 महिनामा सक्ने सम्झौता भए पनि 4 वर्षसम्म निर्माण हुन सकेको छैन। हिलोका कारण साना सवारी साधनबाट त यात्रा असम्भव नै बनेको छ। दोलखा, भीमेश्वर र कालिन्चोक दर्शन गर्न जाने पर्यटकहरूले खचाखच हुने चरीकोटको व्यवसाय समेत यति बेला सङ्कटमा परेको छ। व्यापार व्यवसायमा सामान ल्याउनलाई, ढुवानी गर्नको लागि सामग्रीहरू केही नभएको र ढुवानी गरेर ल्याए पनि महँगी बढेर आउने र ढुवानी व्यवसायीहरूलाई पनि साह्रै सङ्कट परेको र होटल व्यवसायीहरूलाई विशेष गरी पर्यटनको क्षेत्र भएको कारणले होटल व्यवसायीहरू अहिले चाहिँ एकदमै नाजुक अवस्थामा पुग्नु भएको। भारतको एक्जिम ब्याङ्कको ऋणमा खाँडीचोर चरीकोट सडक चौडा तथा कालोपत्री गर्न 2 प्याकेजमा ठेक्का लगाइएको थियो। खाँडीचोरदेखि सहरे डाँडासम्म 25 किलोमिटर सडक निर्माणका लागि भारतको सीमाञ्चल निर्माण कम्पनी र नेपालको गौरी पार्वती तथा सुनौलो खिम्ती जेवीले 2072 असोजमा भ्याटसहित 50,72,26,000 ठेक्का लिएका थिए। त्यसै गरी सहरे डाँडादेखि चरीकोट स्थित देउराली डाँडासम्म 30 किलोमिटर भारतको सकिल हैदर र नेपालको शङ्कर माली तथा सुनौला खिम्ती जेवीले भ्याटसहित 90,96,71,000 सडक बनाउने गरी 2072 साल जेठ 31 गते सम्झौता गरेका थिए। सडक 2074 साल फागुन 17 गतेसम्म निर्माण कार्य सक्नुपर्ने भए पनि हालसम्म 70% मात्र सम्पन्न हुन सकेको छ। दुवै प्याकेजमा सम्झौता अनुसार काम नभएपछि सडक डिभिजन कार्यालय चरीकोटले हर्जाना लगाएको छ। हामी ठेक्का तोडेर अर्को ठेक्का इमिडिएट निकालेर नेपाल सरकारसँग अर्थ मन्त्रालय थ्रु, यो त लोन ग्रान्टको पैसा हो, त्यस कारण पैसाको स्रोत सुनिश्चित पनि गर्नुपर्छ र हाम्रो सडक विभाग मन्त्रालय सबैजना यसमा सकारात्मकै छ कि काम गरेर पनि ठेक्का तोडेर अर्को रकम ल्याएर पैसा ल्याएर ठेक्का निकाल्ने सहमति पनि किसिमको भइसकेका छ र हामीले इन्डियन एम्बेसीमा पनि जानकारी पनि गराइसकेका छौँ। खाँडीचोर चरीकोट सडक खण्ड राजधानी काठमाडौँबाट अरनीको राजमार्ग हुँदै सिन्धुपाल्चोक र दोलखा जोड्ने महत्त्वपूर्ण सडक हो। यहाँबाट दोलखा, रामेछापका केही भाग र सोलुखुम्बुका नागरिकले यात्रा गर्नुपर्ने हुन्छ। तर ठेकेदार र अनुगमनको जिम्मा पाएका सरकारी निकायको कमजोरीले नागरिकले शास्ति पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सङ्घीय नेपालको राजधानी रहेको प्रदेश 3 को सडकको दुरावस्था सम्बन्धी रिपोर्टपछि अब कर्णाली प्रदेशको रुकुम पश्चिमतर्फ लागौँ, जहाँ ठुलीभेरी नदीको कटानका कारण रजेला बस्ती जोखिममा परेको छ। विकास जब दिगो विकास हुन सक्दैन तब त्यो विकास नभएर विनाशमा परिणत हुन्छ। रुकुममा पनि एकातिर मध्यपहाडी राजमार्ग पुगेको खुसियाली छ भने अर्कातिर त्यही राजमार्ग निर्माणपछि सुरु भएको भेरी नदीको कटानले रजेला बस्ती सङ्कटमा परेको छ। कार्यक्रम प्रदेश डायरीमा अब रुकुम सहकर्मी मेघराज खड्काको रिपोर्ट। मध्य पहाडी लोकमार्गको छेउमा रहेको रजेला बस्ती तथा आसपासका खेतहरू नदीले कटान गर्न थालेपछि स्थानीयहरू त्रसित बनेका छन्। खेतसम्म आइपुगेको कटान घरसम्म आइपुग्ने चिन्ताले स्थानीयलाई सताएको छ। सानी भेरी र ठुले भेरी नदी मिलेर बनेको भेरी नदीको बहाव बस्तीतिर मोडिँदा स्थानीयहरू राति निदाउन छाडेका छन्। निर्माणाधीन मध्य पहाडी लोकमार्गमा आवश्यक पर्ने गिट्टी, बालुवा र ढुङ्गा ठेकेदार कम्पनीले नदीबाट मन लाग्दी उठाउँदा नदी आफ्नो बस्तीतिर ढल्किएको रजेलावासीको आरोप छ। घर नै नदीले बगाउने अवस्था देखिएपछि स्थानीयले छेउछाउको करिब 1 बिघा बढी जग्गा धान नै नरोपेर बाँझो छाडेका छन्। केही नदीले कटान गरिसकेको स्थानीय सुशीला परियारको भनाइ छ। यो बालुवा गिट्टी रोडमा हाल्दाखेरि त्यसैले आएको हो। यो सिटलाई कुरो पुगेको छ सर, केही न केही सरकारले अब हेर्नु पऱ्यो। हामीले त सरकारले हेर्ने कि जसले कम्पनीले हेर्ने हो कि हामीले जसले पनि हेर्नु पऱ्यो। बस्ने बास पनि लगिसक्यो, हामी कसरी बस्ने, कति हाम्रो
खेतबारी थियो हामी लगाए खान्थ्यौँ, त्यो खेतबारी पनि लगिदियो, हाम्रो त केही छैन उपाय। नदी कटानका कारण बस्ती जोखिममा परेको जानकारी भएपछि यही 13 गते जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौड्याल नेतृत्वको टोली प्रभावित क्षेत्रमा पुगेर निरीक्षण गरेको छ। निरीक्षणपछि प्रमुख जिल्ला अधिकारी पौड्यालले नदी कटानका कारण बस्ती जोखिममा रहेको र त्यसका लागि जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय सरकारहरूको सहकार्यमा उचित व्यवस्थापनका कामहरू अघि बढाउने बताएका छन्। बस्ती जोखिममा रहेछ र यसको उचित व्यवस्थापनका लागि हामीले जाने बित्तिकै इमिडिएटली उहाँहरूको रेस्क्यु र रिलिफको लागि चाहिँ एक्सन चाल्छौँ र उहाँहरूलाई चाहिँ सुरक्षित बस्ती वातावरण मिलाएर उहाँहरूलाई यहाँबाट अन्यत्र सारेर यो बस्तीलाई चाहिँ सुरक्षित राख्ने चाहिँ हामीले पहल गरेर आजैदेखि सुरु गर्छौँ। जिल्लामा बाढी पहिरोको कारण हालसम्म कुनै ठुलो क्षति भने भएको छैन, तर वर्षातको समयमा बाढी तथा पहिरोको जोखिम हुन सक्ने भन्दै सतर्क रहन जिल्ला स्थित सुरक्षा निकाय र स्थानीय सरकारहरूलाई जिल्ला विपद व्यवस्थापन समितिले निर्देश गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। कर्णाली प्रदेशमा विकास निर्माणले निम्त्याएको समस्या र सरकारको उपस्थितिको अभाव सम्बन्धी रिपोर्टपछि अब प्रदेश 5 को नेपालगञ्जतर्फ लागौँ, जहाँ करोडौँ खर्चिएर तयार पारिएको क्याथ ल्याब सञ्चालन गर्न भेरी अस्पताललाई समस्या परेको छ। देशभरका पूर्ण सरकारी अस्पताल मध्येकै मुटु रोगको उपचार सम्बन्धी क्याथ ल्याब सेवा दिने एक मात्र भेरी अस्पतालमा कर्मचारी समायोजन हुँदा त्यहाँ रहेका कार्डियोलोजिस्ट वीर अस्पतालमा सरुवा भएपछि मुटु रोग सेवा प्रभावित हुने भएको छ। कार्यक्रम प्रदेश डायरीमा अब बाँकी सहकर्मी लक्ष्मण ढुङ्गानाको रिपोर्ट। पश्चिम तराईका नागरिकलाई मुटु रोगको उपचार गराउने एकमात्र विकल्पको रूपमा रहेको भेरी अस्पतालमा मुटु रोगीका लागि सञ्चालित क्याथ ल्याब सेवा सञ्चालनमा समस्या देखिएको छ। मुटु रोग सम्बन्धी उपचारका लागि आवश्यक पर्ने जनशक्ति र उपकरण खरिदका लागि बजेट विनियोजन नहुँदा यस आर्थिक वर्षदेखि सेवा प्रवाहमा समस्या देखिएको हो। अझ अस्पतालमा कार्यरत मुटु रोग विशेषज्ञको कर्मचारी समायोजनका क्रममा वीर अस्पतालमा सरुवा भएपछि क्याथ ल्याब चिकित्सकविहीन हुने भएको छ। अस्पतालमा 9 तहका एकमात्रै मुटु रोग विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको छ। त्यहाँ कार्यरत मुटु रोग विशेषज्ञ डाक्टर कृष्ण अधिकारीको 11 तहमा बढुवा भएर वीर अस्पताल सरुवा भइसकेको छ। सङ्घीय सरकारले मुटु रोग विशेषज्ञ पठाउने विषयमा टुङ्गो नलगाउँदा अस्पतालबाट प्रदान गरिने मुटु रोगको सेवा प्रभावित भएको हो। नेपाल सरकारसँग कार्डियोलोजीको पोस्टमा भएको डाक्टरहरूमा चाहिँ इन्टरभेन्सन गर्ने खाले डाक्टरहरू कोही पनि छैन। अहिले एट द मोमेन्ट छ, भोलि पर्सि हुने कुरा फरक कुरा, त्यही भएर अहिले एट द मोमेन्ट चाहिँ म आउन पाएन भने चाहिँ यो सेवा सञ्चालन हुने म तरिका चाहिँ देखिरहेको छैन। गत वर्ष अस्पतालमा सञ्चालित क्याथ ल्याब सेवा सञ्चालनका लागि सरकारद्वारा विशेष बजेट विनियोजन गरेको थियो। त्यही बजेटबाट मुटु रोग उपचारका लागि क्याथ ल्याब सञ्चालन हुँदै आएको थियो। क्याथ ल्याबमा 9 तहका कार्डियोलोजिस्ट प्रमुख कन्सल्टेन्ट रहने क्याथ ल्याबमा थप 4 मेडिकल अफिसर, 9 स्टाफ नर्स र 4 कार्यालय सहयोगी करारमा थिए। यस वर्ष बजेट नआएपछि अस्पतालले करारमा कार्यरत कर्मचारीहरूलाई श्रावण महिनादेखि तलब भत्ता दिन नसक्ने पत्र थमाएको छ। त्यस्तो पत्र पाए पनि उनीहरूले काम गर्न भने छोडेका छैनन्। अब हामीहरू चाहिँ के छ भनेपछि अहिले पनि हामी आफ्नै अब सहरको भएको हुनाले हामीले काम गर्दैछौँ हेर्नुहोस्, ताकि अब इमर्जेन्सी सेवाहरू त हामीले गरिरहेको छौँ। अझै पनि आज पनि मैले बिहान भएको 3-4 इमर्जेन्सी राति 2-3 बजीतिर आएर हेरेँ, त्यो मेरो नियमितको हेर्नु सधैँ पनि आएर हेर्नु, अब यो कुरा चाहिँ एकदम संवेदनशील हुनुपर्ने। मुटु रोग सम्बन्धी क्याथ ल्याब सेवा बन्द हुने भएपछि भेरी अस्पतालमा उपचारका लागि आउने बिरामीहरू चिन्तित बनेका छन्। मुटु रोगको उपचारका लागि सरकारले जनशक्ति र बजेट व्यवस्थापन गर्नुपर्ने बिरामीहरूको माग छ। साल असारमा 6.5 करोडको लागतमा क्याथ ल्याब सेवा सञ्चालनमा आएको हो। क्याथ ल्याब स्थापना गर्ने क्रममा स्वास्थ्य मन्त्रालय, गङ्गालाल हृदय रोग अस्पताल र भेरी अस्पताल बीच कार्यरत कार्डियोलोजिस्टलाई 5 वर्षसम्म कहीँ कतै सरुवा नगर्ने र सरुवा भएको खण्डमा भेरी अस्पतालमै काजमा खटाउने त्रिपक्षीय सम्झौता भएको थियो। हाल त्यहाँ कार्यरत मुटु रोग विशेषज्ञको समायोजनका क्रममा पदस्थापना भएर वीर अस्पतालमा गएपछि अस्पतालका तर्फबाट
मन्त्रालयले कुनै विकल्प ननिकाले सेवा प्रभावित हुने अस्पतालका प्रमुख डाक्टर रूपानन्द अधिकारीको भनाइ छ। यो क्याथल्याब सम्बन्धी जुन हाम्रो यहाँ प्रमुख कन्सल्टेन्ट कार्डियोलोजिस्ट डाक्टर साहब हुनुहुन्थ्यो, उहाँको समायोजनको क्रममा वीर हस्पिटलमा अब दरबन्दी अहिले चाहिँ भनौँ उहाँको पदस्थापना भएको छ। अब तर हामीले अब मन्त्रालयलाई यो जानकारी गराइसकेका छौँ, यदि उहाँ गइहाल्यो उहाँको ठाउँमा अर्को कार्डियोलोजिस्ट अथवा उहाँलाई नै यहाँ नराख्यो भने अब क्याथल्याबको सेवालाई प्रभाव चाहिँ पर्छ। तर भरसक चाहिँ उहाँहरूलाई अब त्यो मन्त्रालयले चाहिँ एकदम शक्ति चाहिँको व्यवस्था गर्छ। देशभरिका पूर्ण सरकारी अस्पतालमध्ये हाल बाँकेको भेरी अस्पतालमा मात्र क्याथ ल्याब सेवा सञ्चालनमा रहेको छ। तर करोडौँ लगानी गरेर स्थापना भएका उपकरणको सञ्चालनमा सरकार उदासीन भएपछि एन्जियोलास्टी, एन्जियोग्राफी, अस्थायी पेसमेकर राख्ने लगायत विभिन्न सेवा प्रभावित हुने भएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट। लगानी गरेर पनि अस्पतालको अव्यवस्था सम्बन्धी रिपोर्टपछि अब गण्डकी प्रदेशको म्याग्दीतर्फ लागौँ, जहाँ लोप भइसकेको कटुवाल प्रथालाई आधुनिक शैलीमा बिउझाइएको छ। सूचना प्रविधिको विकास हुनुअघि सूचनाको माध्यम मानिस मानिस मार्फत प्रवाह हुन्थ्यो। गाउँमा कुनै कार्यक्रम वा सामूहिक काम हुने भयो भने त्यसको जानकारी कटुवाल घोकाएर गराइन्थ्यो। सूचना प्रविधिको विकाससँगै कटुवाल घोकाउने प्रथा अन्त्य भएको छ, तर आधुनिकता महँगो पनि हुन्छ। एकजना कटुवालले ठुलो आवाजमा भन्ने सूचना सबै सामु मोबाइल वा टेलिफोनबाट पुर्याउँदा त्यहाँ पैसा र समयका हिसाबले पनि धेरै खर्चिलो हुन सक्छ। त्यही समय र पैसाको साटो एकैपटक गाउँमा सूचना पुर्याउन म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ औलाका स्थानीयले माइक रेडियो स्थापना गरेका छन्। अब उनीहरूको एउटा कोठाबाट बोलेपछि गाउँभरिकाले सूचना सुन्न पाउँछन्। कार्यक्रम प्रदेश डायरीमा अब म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट। देशका धेरै ठाउँमा रहेको कटुवाल प्रथा अहिले करिब लोप भइसकेको छ। सूचना प्रविधिको विकाससँगै कटुवाल प्रथा अन्यत्र अन्त्य भए पनि म्याग्दीको अन्नपूर्ण गाउँपालिका साथ औलाका बासिन्दाले सूचना प्रभाव गराउने यो प्रथालाई आधुनिकीकरण गरेका छन्। 200 घरधुरीको बसोबास रहेको औलाको बाक्लो बस्तीको बीचमा गाडिएको फलामको टावरमा 3 माइक तीनतिर फर्काएर राखिएको छ। ती माइकको आवाज नसुनिने तल्लो गाउँका लागि बस्ती तलको 29 रुखमा अर्को एउटा माइक स्थायी किसिमले राखिएको छ। औला स्थित मण्डली आधारभूत विद्यालयको एउटा कोठामा मिक्सर र माइक्रोफोन राखिएको छ। स्थानीयले नामकरण गरेको माइक रेडियोबाट प्रसारण गएपछि गाउँभरिकाले एकैपटक समान रूपमा सूचना पाउने गरेका छन्। हामीले कुनै पिउन अथवा कटुवाल राख्नु परेन, त्यो नराख्दाखेरि हामीलाई आर्थिक रूपमा अब कसैलाई तलब दिनुपर्ने आवश्यकता पनि रहेन। अर्को कुरा, कसैले थाहा पाएनन् कि भन्ने कुरो पनि भएन। सूचनाको पहुँच चाहिँ हाम्रो गाउँ टोलका सम्पूर्णलाई एकैचोटि समान रूपले पुग्ने हुन्छ भन्ने मैले। कटुवाल प्रथाको तुलनामा माइक रेडियोले धेरै सहज बनाएको छ। स्थानीय नवज्योति युवा क्लबले सञ्चालन गरेको माइक रेडियोबाट सूचना प्रभावका साथै गाउँमा आएका विशेष व्यक्तित्वहरूसँगको अन्तर्वार्ता सुनाउने गरिन्छ। गीत, कविता, कथा लगायत साहित्यिक रचना समेत सुन्ने सुनाउने गरिएको छ। विद्युतको वैकल्पिक व्यवस्थाका लागि माइक रेडियोको स्टुडियोमा सोलरको व्यवस्था गरिएको छ। माइक रेडियो सञ्चालन गर्न क्लबले 1.5 लाख बढी लगानी गरेको जनाएको छ। माइकबाट प्रसारण गर्न सकियो भने गाउँमा पोल गाडेर माइक प्रसारण अनि तल फाँततिर चाहिँ पोल गाह्रो भने सबैलाई सजिलो एकैसाथ पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो काम सुरु गरेको हो। वनको कुरो, गाउँको आमा समूहको हरेक चिज कुरोहरू गर्नु पर्यो भने सूचनाको पहुँचबाट कोही पनि टाढा नरहोस्, सूचना एकैसाथमा सबै यहाँ पुगोस् भन्नको लागि विशेष गरी चाहिँ हामीले यसमा चाहिँ पहल गऱ्यौँ। गाउँमा श्रमदान, आमा समूह, युवा क्लब, वन समूहका भेला, बैठक, खोप लगायत विभिन्न कार्यक्रम हुँदा माइकबाट सूचना प्रसारण गरेपछि सबैले जानकारी पाउने गरेका छन्। माइक रेडियोले गर्दा सूचनाका लागि व्यक्ति व्यक्तिलाई फोन गर्न, घर घरमा पुग्न र कटुवाल लगाएर चिच्याउन परेको छैन। मोबाइलबाट प्रत्येक व्यक्तिलाई फोन गर्ने तथा म्यासेज गर्ने झन्झट भएको छैन भने यो प्रविधिले समय, पैसा र श्रमको बचत भएको छ। औला माइक प्रसारणबाट एकसाथ माइक अर्थात् आफ्नो सूचना भन्नुहुन्छ अनि हामी गाउँका मान्छेहरूले
अलिकति बाहिर निस्किएर हुन्छ कि कसरी हुन्छ एकदमै ध्यान दिएर सुन्छौँ र त्यसरी हामीले एकमुष्ट सबैले एकैचोटि सूचना पाउने माध्यम बनेको छ ओला माइक प्रसारण। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रका बस्तीहरूमा सूचना प्रवाह गराउने आधुनिक विधि खर्च र समयका हिसाबले किफायती देखिएको छ। यसले एकातिर परम्परागत कटवाल प्रथाको झल्को कायम राखेको छ भने स्थानीय बीच सूचना प्रवाहमा पनि प्रभावकारी देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गण्डकी प्रदेशकै अर्को जिल्ला लमजुङ जिल्ला कारागारले कैदी बन्दीका लागि खेलकुद प्रतियोगिता आयोजना गर्यो। पहिलेको समय थियो बन्दी जीवन भनेको कष्टमय समय हो। कुनै पनि अपराधमा सजाय काट्ने मानिसहरूलाई जति पनि यातना दिन हुन्छ तर अहिले समय परिवर्तन भएको छ। अपराधीलाई बन्दी जीवनमा समेत मानव अधिकारको प्रत्याभूति दिनुपर्छ। यही कारण लमजुङ जिल्ला कारागारले दोस्रो पटक कैदीबन्दी खेलकुद प्रतियोगिता गरेको छ र खेल गतिविधिमा संलग्न हुँदा कैदीबन्दी हर्षित भएका छन्। कार्यक्रम प्रदेश डायरीमा अब लमजुङ सहकर्मी शान्ता कमलीको रिपोर्ट। जिल्ला कारागार लमजुङका कैदीबन्दी यति बेला खेलकुद प्रतियोगितामा भाग लिइरहेका छन्। पुरुष कैदीबन्दीका लागि फुटबल, बुद्धिचाल, कुर्ची चाल, हाजिरी जवाफ, क्यारेमबोर्ड प्रतियोगिता र महिला कैदीबन्दीका लागि बेलुन फुटाई खेल र सियो धागो दौड प्रतियोगिता गराएको छ। प्रतियोगिता जेलमा रहेका कैदीबन्दीहरूकै समितिबाट सञ्चालन गरिएको हो। कारागारमा बस्ने साथीहरूलाई फिजिकली रूपमा मेन्टली रूपमा अम्बुडा बनाउन अब खेलकुद खेल्दा सजिलो भइरहेको छ। कैदीबन्दीहरूले कारागारभित्रै खेलकुद समिति गठन गरी पुरुष र महिला कैदीबन्दीहरूबीच विभिन्न प्रतियोगितात्मक खेल आयोजना गरेका हुन्। चार दिनसम्म सञ्चालन हुने प्रतियोगितामा फुटबल, चेस र क्यारेमबोर्ड, बेलुन फुटाई, सियो धागो, क्रिकेट लगायतका प्रतियोगिता रहेका छन्। गत वर्ष पनि उहाँले खेलि उहाँहरू चाहिँ म त यो वर्ष जेठमा आइपुगेँ। यो वर्ष उहाँले सर हाम्रो श्रावण 22 गते खेलकुद कारागार खेलकुद दिवस छ, हामी यसो यसो गर्छौँ, हामीलाई चाहिँ के अरे सहयोगदाताहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ, खोज्नु पर्ने हुन्छ। उहाँले भनेपछि हुन्छ, हामी तपाईँहरूले भनेपछि खोज्छौँ भनेपछि उहाँहरू रले हामीलाई भन्नुभयो, हामीले चाहिँ सम्बन्धी गऱ्यौँ र सहयोगी को हुनुहुन्छ अरे उहाँले पनि हामीलाई त्यो नम्बर सुमारी नम्बर उहाँले दिनुभयो र हामी उहाँहरूसँग हामी सम्पर्क गऱ्यौँ। बन्दी जीवन बिताइरहेका कैदीबन्दीलाई मानसिक र शारीरिक रूपमा फाइदाजनक होस् भन्ने उद्देश्यले खेलकुद प्रतियोगिताको आयोजना गरिएको कारागार व्यवस्थापनले जनाएको छ। बन्दी जीवन बिताइरहेका कैदीबन्दीहरू खेलकुद प्रतियोगितामा सहभागी हुँदा निकै खुसी भएका छन्। आफू अनुकूलको खेल खेल्न पाउँदा आनन्द लागेको उनीहरूको अनुभव छ। जाने अनुसार खेलकुदमा हामी सहभागिता लियौँ अनि रमाइलो भयो, खुसी लाग्यो। अब भित्र कार्यक्रममा रहेर पनि हामी खेलकुदमा सहभागिता भएर आफ्नो मनको व्यथा, आफ्नो शिर व्यथालाई चिन्ने भए पनि हामीले भुलाएर सहभागिता जनाएर यसमा अलिकति भए पनि हामीले आफ्नो कारागारभित्र रहिरहँदा विभिन्न प्रकारका विभिन्न मनस्थितिका व्यक्तिहरू एकै ठाउँ बसिरहँदा सबैको एकै विचारको एकै सोच नहुने कारणले गर्दा हामीले यस कार्यक्रममा खेलकुद कार्यक्रम आयोजना गरेका हौँ। यस कार्यक्रमबाट सम्पूर्ण साथीहरूलाई शारीरिक रूपमा, मानसिक रूपमा एकदम सन्तुष्टि मिलोस् भन्ने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरेका छौँ। जिल्लाका विभिन्न खेल क्लब, विद्युत उपभोक्ता समिति लगायतले खेलकुद सामग्री प्रदान गरेका छन्। खेलकुद प्रतियोगिता आगामी 22 गते समापन हुनेछ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान। हामी संघीय मामिला र स्थानीय तह तथा प्रदेशमा पर्ने जटिलता र त्यसको सहजीकरणसँगै उनीहरूलाई दिशा निर्देश गर्ने प्रयासमा छौँ। तपाईँ पनि यस अभियानमा सहभागी हुन सक्नुहुनेछ हाम्रा प्रदेश र स्थानीय प्रतिनिधि मार्फत। कार्यक्रम प्रदेश डायरीको आजको अङ्क कस्तो लाग्यो? हामी तपाईँको सुझाव र प्रतिक्रियाको अपेक्षामा छौँ। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै, अर्को अङ्कमा अन्य सन्दर्भ सामग्रीसहित उपस्थित हुनेछौँ।